यो चाहिँ चिन्ची-रिन्चीको बोट हो। यसलाई रिन्ची-चिन्ची पनि भन्छ। एकदमै राम्रो ग्रोथ भइरहेको छ। कोपिलाहरू पनि आउन थालिसकेको छ र अब चाँडै नै यसमा फुलहरू पनि देखा पर्छ। तपाईहरुकोतिर चाहिँ यो फुल्दैछ कि फुलेको छैन कमेन्ट गरेर अवश्य बताइदिनु होला। विशेष गरी चाहिँ यसलाई गार्डनमा लगाइन्छ र स्टिक फ्लावरको निम्ति चाहिँ यसलाई रोपिन्छ। हामीले भने चाहिँ यसलाई 10 इन्चीको पटमा लगाएको छौं। यसलाई चाहिँ बल्बबाट रोपिन्छ। अहिले हामीले यसलाई सिधै घाम पर्ने जग्गामा राखेका छौं। जब पनि यसको माटो मिश्रण सुक्छ त्यतिबेला चाहिँ हामीले पानी दिने गरेका छौं। अरु फुलहरुलाई जसरी हामीले 15 दिनमा एकचोटी फर्टिलाइजर दिन्छौं त्यति नै बेला यसलाई पनि हामीले फर्टिलाइजर दिने गरेका छौं। एउटै बोटमा यसमा धेरै फुलहरु फुल्छ र धेरै लामो समयको निम्ति फुल्छ। यसमा फुलहरु फुल्नु थालिसकेपछि चाहिँ तपाईहरुको निम्ति त्यसको पनि अपडेट लिएर हामी अवश्य नै आउने छौं। एकपल्ट चिन्ची-रिन्चीको बल्ब किनेर ल्याएपछि घरिघरि चाहिँ किनिरहनु परेन। त्यो बल्ब रोपेपछि फुल फुलिसकेपछि जब फुलहरु सुक्छ बोट सुक्छ त्यसपछि त्यही बल्बहरु मल्टिप्लाई हुन्छ। एउटै बल्ब धेरै भएर जान्छ र सालैपछि यसको बल्बहरु बढ्दै बढ्दै जान्छ र तपाईले त्यो बल्बहरु बाँड्नु पनि सक्नुहुन्छ। अझै धेरै प्लान्टहरु तयार पनि गर्न सक्नुहुन्छ। केयर गर्नु सजिलो, फुल त्यतिकै दामी फुल्छ। तपाईहरुसित यदि छैन भने चाहिँ यति बेला तपाईले यसको बोटहरु किनेर ल्याउन सक्नुहुन्छ।